नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम अभिव्यक्तिमा तपाईलाई स्वागत छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति कोषको सहयोगमा युनेस्को काठमाडौँ कार्यालयद्वारा सञ्चालित पत्रकार सुरक्षा अभिवृद्धि परियोजनाको प्रस्तुति र वाचडग मिडियाको उत्पादन कार्यक्रम अभिव्यक्ति हरेक बुधबार बेलुकी 8 बजेको समाचारपछि प्रसारण हुन्छ। यो कार्यक्रममा हामी अभिव्यक्ति स्वतन्त्रता र पत्रकारको सुरक्षाका सवालमा राजनीतिक दलको भूमिका के हुन सक्छ भन्ने विषयमा बहस र छलफल गर्छौं। युनेस्को काठमाडौँ कार्यालयले नेपालको पूर्वी पहाडका 11 र मध्य तराईका 8वटा गरी 19वटा जिल्लामा पत्रकार सुरक्षा अभिवृद्धि परियोजना सञ्चालन गरेको छ र ती जिल्लामा सरकारवाला व्यक्ति र निकायसँग यही सवालमा बहस र छलफल अनि अन्तर्क्रिया चलिरहेको छ। यही अभियानको एउटा अंश हो यो अभिव्यक्ति कार्यक्रममा गरिने छलफल र बहस पनि। आजको कार्यक्रममा हामीले 3वटा राजनीतिक दलका प्रतिनिधिलाई अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ सर्वेन्द्रनाथ शुक्ला, महामन्त्री तथा प्रवक्ता तराई मधेस लोकतान्त्रिक पार्टी, ठाकुर प्रसाद शर्मा, प्रवक्ता राष्ट्रिय प्रजातन्त्र पार्टी र सत्यनारायण मण्डल, प्रवक्ता तराई मधेस सद्भावना पार्टी। त्यसैगरी हामीसँग विषय विज्ञ तथा कार्यक्रमका सहजकर्ताको रूपमा टङ्कराज अर्याल पनि हुनुहुन्छ। स्वागत छ यहाँहरू तीनैजनालाई कार्यक्रम अभिव्यक्तिमा। र टङ्कजी, तपाईँलाई पनि स्वागत छ। सुरुवात तपाईँबाटै गरौँ, तपाईँ नजिकै पनि हुनुहुन्छ। अभिव्यक्ति स्वतन्त्रता यो मानवाधिकारको मेरुदण्ड भनौँ, अर्थात् लोकतान्त्रिक तथा प्रजातान्त्रिक समाजको मेरुदण्ड भनौँ, जे भने पनि अधिकारको कुरा गर्दा, स्वतन्त्रताको कुरा गर्दा अग्रस्थानमा आउने यो शब्द पनि हो। तपाईँको पार्टीले, तमलोपाले यो अभिव्यक्तिको सवाललाई कसरी लिन्छ? पहिला कुरो त हामीले अन्तरिम संविधानलाई मानेका छौँ र अन्तरिम संविधानको 12(3) कले स्पष्ट रूपमा व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रता, मौलिक हकभित्र व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रतालाई भनेको छ। त्यसलाई सम्मान गर्ने क्रममा हामीले आफ्नो घोषणापत्रमा पनि स्वतन्त्रताको हक, अभिव्यक्ति स्वतन्त्रताको हकलाई हामीले त्यहाँ परिभाषित गरेका छौँ र सँगसँगै के पनि भनेका छौँ भने यसलाई सन्तुलित राख्नको लागि समावेशी चरित्रको पनि हुनुपर्छ। पत्रकार जगत चाहिँ समावेशी बन्दै जानुपर्छ। जब देशमा लोकतन्त्र, प्रजातन्त्र मात्रैले अगाडि बढ्न सकेन र हामी समावेशी लोकतन्त्रलाई अँगालेका छौँ, त यो परिस्थितिमा सबै ठाउँ हामीले समावेशिता बनाउन, समावेशितालाई अँगाल्दै जानुपर्छ भन्ने कुरा पनि हामीले घोषणापत्रको कुरा गर्दाखेरि त्यो पनि हामीले उल्लेख गरेका छौँ। अर्थात् अभिव्यक्तिको स्वतन्त्रतालाई हामीले पूर्ण रूपले समर्थन मात्रै होइन, त्यसको पक्षमा हामी उभिएका छौँ। किन यति महत्त्व छ यसको भन्ने चाहिँ तपाईँको पार्टीको मान्यता हो? निश्चित रूपमा लोकतन्त्रमा सबभन्दा प्रमुख कुरो नै तपाईँ स्वतन्त्र हुनुहुन्छ र स्वतन्त्र केमा हुनुहुन्छ भन्दा त्यो परिभाषित गर्दाखेरि त्यसको एउटा महत्त्वपूर्ण अंश अभिव्यक्तिको स्वतन्त्रता हो। भनेपछि अन्य स्वतन्त्रताको उद्गम थलो नै, केन्द्रबिन्दु नै अभिव्यक्ति स्वतन्त्रता हो भन्ने मान्नुहुन्छ? तपाईले स्वतन्त्र हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुरा तपाईले कसरी व्यक्त गर्ने? तपाईको अभिव्यक्तिबाट गर्नुहुन्छ। तपाईको स्वतन्त्रताको हकलाई प्रयोग कसरी गर्नुहुन्छ? तपाईले कि लेखेर गर्नु पर्यो कि बोलेर गर्नु पर्यो? त्यो सबै कुरा अभिव्यक्ति हो। लिखित अभिव्यक्ति र बोलेर आफ्नो कुरा तपाईले राख्नुहुन्छ। यो मान्यताको आधारमा यहाँहरूले त्यो कुरालाई चाहिँ प्राथमिकतामा राख्नुभएको छ। सत्यनारायण मण्डलज्यूकोमा म आउँछु। तपाईहरु चाहिँ कसरी हेर्नुहुन्छ नि अभिव्यक्ति स्वतन्त्रतालाई? संघीय लोकतान्त्रिक गणतन्त्रको जब हामी कल्पना गर्दछौँ, आफ्नो देशको जुन अपकमिङ जुन हाम्रो कन्स्टिट्युसन छ र अहिले वर्तमान अन्तरिम संविधान छ, त्यसमा यो टोटल डेमोक्रेसी को आधारमा अभिव्यक्तिको स्वतन्त्रता अनिवार्य छ। अभिव्यक्तिको स्वतन्त्रता भएन भनेदेखि तपाईको कल्पना संघीय लोकतान्त्रिक गणतन्त्रको कल्पना गर्न सकिँदैन। किन? यस कारणले कि जनताको के आकांक्षा, इच्छा, जनताको के समस्या छ, जब अभिव्यक्तिको स्वतन्त्रता हुँदैन उसले व्यक्त गर्न पाउँदैन। भनेपछि यसलाई फराकिलो दायराभित्र हेर्नुपर्छ भन्ने तपाईँको पार्टीको मान्यता हो? कसैको विचारको अभिव्यक्ति कुण्ठित हुनु हुँदैन, यो हाम्रो पार्टीको घोषणापत्रमा अभिव्यक्त छ। ठाकुर प्रसाद शर्माज्यू,
तपाईँको पार्टीको पनि धारणा जानु नि त अभिव्यक्ति स्वतन्त्रताको सम्बन्धमा। हाम्रो पार्टीले पनि आफ्नो घोषणापत्रको खण्ड 1 को 12 बुँदामा प्रेस स्वतन्त्रतालाई संविधानमै मौलिक हकको अहिले अन्तरिम संविधानमा त त्यो उल्लेख छ। अब हामीले बनाउने संविधानमा पनि त्यो मौलिक हकको रूपमा त्यो उल्लेख हुनुपर्दछ र सञ्चार उद्योग र सञ्चार जगतका सञ्चारकर्मीहरूको पनि। प्रेस स्वतन्त्रता एउटा पाटो भयो, अभिव्यक्ति स्वतन्त्रतामै अलिकति कुरा गरौँ न अझ। म त्यसमा जाँदै थिएँ त एउटा मात्र पाटो हो प्रेस स्वतन्त्रता भनेको। अभिव्यक्ति जनताले आफ्ना मतहरू अभिव्यक्त गर्ने पाटाहरू धेरै हुन्छन्, त्यसमध्ये एउटा प्रेस हो। अर्को मान्छेले आफ्नो मत खसाल्ने पनि त्यो स्वतन्त्रता हो, त्यो पनि अभिव्यक्तिकै स्वतन्त्रता हो। अर्को कुरो लेख्ने त अब त्यो प्रेसभित्रतिर आयो, लेख्ने स्वतन्त्रता पनि। त्यसबाहेक मान्छेले मान्छेको क्रियाकलाप पनि मान्छेका इच्छा आकाङ्क्षाहरूलाई अभिव्यक्त गर्ने एउटा माध्यम हो। के काम गर्छ त मान्छेले, कस्तो व्यवहार गर्दछ, चाहे त्यो राजनैतिक दल हुन् चाहे अरू जनसाधारणहरू हुन्। कहिलेकाहीँ मान्छेको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको अवस्थामा अलिकता यसलाई अझ टुङ्ग्याउन जुन दुईवटा राजनीतिक दलका व्यक्तिहरूले यहाँ चाहिँ कुरा राख्नुभयो त्योभन्दा त्यस्तै हो अभिव्यक्ति स्वतन्त्रताको सम्बन्धमा तपाईँको दलको धारणा पनि कि केही थप कुराहरू छन्? म अलिकता भन्दैछु, मान्छेको अभिव्यक्ति स्वतन्त्रता अलिकता कुण्ठित हुन गयो भने मान्छे अलिकता कहिलेकाहीँ मान्छेको स्वभाव हो जुलुस नारा इत्यादि एउटा चाहिँ भायोलेन्ट भन्नाले त्यो एकदम शान्तिपूर्ण तरिकाले मान्छेले सङ्गठित रूपले आफ्नो अभिव्यक्त गर्ने त्यो पनि स्वतन्त्रता चाहिँ लोकतन्त्र हुनुपर्छ होइन, हुन्छ छ पनि भन्ने कुरा त्यो धारणा चाहिँ तपाईँको पार्टीको हो। पङ्कजी म तपाईँकोमा आएँ है त। हामी सुरुमा अभिव्यक्तिकै सवालमा यहाँ जुन राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ धारणा के हो त्यसप्रति भनेर भनिरहेको छौँ। मूलभूत रूपमा अभिव्यक्ति स्वतन्त्रता भनेको के हो? धेरै कुरा अघि पनि आइसकेका छ। अभिव्यक्ति स्वतन्त्रता भनेको कुनै पनि व्यक्तिले कुनै पनि हस्तक्षेप बेगर आफूलाई लागेका कुरा व्यक्त गर्न पाउने अधिकार हो, जुन व्यक्त गर्ने विभिन्न माध्यमहरू हुन सक्छन्। कहीँ मान्छेले लेख्ला, कहीँ बोल्ला, कहीँ कार्टुन बनाएर भित्तामा टाँस्ला, कहीँ फेसियल एक्सप्रेसन गर्ला, अथवा जुनसुकै माध्यमबाट पनि उसले आफ्नो मनमा लागेका कुराहरू बिना कुनै हस्तक्षेप अभिव्यक्त गर्न पाउने कुरा हो। अघि विभिन्न पार्टी 3वटा राजनीतिक दलका प्रवक्ताजीहरूले पनि कुरा राख्नु भएको छ। हाम्रो संविधानको धारा 12मा मौलिक हकको रूपमा अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्था गरियो र हाम्रो पनि त्यसैमा विश्वास हो भन्ने कुरा आयो। मलाई एउटा अझै जिज्ञासा लागेको छ, उहाँहरूलाई पनि म सोध्न चाहन्छु, त्यो अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूतिको लागि हामीले के गरेका छौँ त? संविधानको धारा 12मा मौलिक हकको रूपमा अभिव्यक्ति स्वतन्त्रताको व्यवस्था गरिएको छ। अहिले हाम्रो संविधानमा भएको व्यवस्था पनि हामीले अन्तर्राष्ट्रिय विभिन्न सन्धि सम्झौतामा गरेको हस्ताक्षरसँग मेल खाने किसिमको छैन। त्यो किसिमको मापदण्ड विभिन्न भन्नाले 1-2वटा भनिदिनुहोस् न। जस्तो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध छ, जहाँ अभिव्यक्ति स्वतन्त्रतालाई जसरी परिभाषित गरिएको छ र जसरी प्रत्याभूत गर्नुपर्छ भनेको छ र जुन दस्तावेजमा नेपाल सरकारले अनुमोदन गरेर त्यही अनुसार म प्रत्याभूति गर्छु भनेर भनेको छ। त्यति हुँदाहुँदै पनि हाम्रो अहिलेकै संविधानमा त्यो स्ट्यान्डर्ड मिट गर्दैन। तसर्थ अब हामी संविधान बनाउने प्रक्रियामा छौँ। त्यो संविधान बन्ने प्रक्रियामा हाम्रो अहिले संविधानमा भएको व्यवस्थालाई अझ राम्रो बनाउन पार्टीको भूमिका छ। सँगसँगै संविधानमा राम्रो लेख्नु त एउटा आवश्यक छ, सँगसँगै त्यसको कार्यान्वयनको लागि राजनीतिक दलको भूमिका के हो त? राजनीतिक दलले के सोचिरहनु भएको छ त? अभिव्यक्ति हाम्रो प्रत्याभूति छ, हामीले प्रत्याभूति गर्छौँ, हाम्रो विश्वास छ भन्ने बाटो त छ। त्यसको कार्यान्वयनको लागि चाहिँ राजनीतिक दलले यहाँ समस्या छ। जस्तो म एउटा उदाहरण दिन चाहेँ, जस्तो हामी कहाँ सूचनाको हक सम्बन्धी कानुन आएको छ, अभिव्यक्ति स्वतन्त्रताको एउटा अभिन्न अङ्गको रूपमा हेरिन्छ। यद्यपि त्यो छुट्टै मौलिक अधिकारको रूपमा हाम्रो संविधानमा व्यवस्था गरिएको छ, त्यसको कार्यान्वयनमा धेरै समस्याहरू भइरहेका छन्। त्यस्तै हामी कहाँ अहिले छलफलमा पनि आउन सक्ला, हामी कहाँ अहिले पनि जुन विद्युतीय कारोबार सम्बन्धी ऐन नभएको कारण धेरै पत्रकारहरूलाई अप्ठ्यारो परेको, केही कुरा फेसबुक ट्विटरमा कमेन्ट गर्ने व्यक्तिहरू कारागारको हावा खान जान परेको अवस्था छ। त्यस्तै हामी कहाँ प्राइभेसी सम्बन्धी कानुन छ, त्यो नभएको कारणले पत्रकारले कति लेख्नु पर्ने हो, कति लेख्न हुने हो र नहुने हो जानकारी नपाएको कारणले प्राइभेसी अन्तर्गत मुद्दा खेप्नु परेको छ। एकातर्फ चाहिँ हामी मान्छौँ भनेर अगाडि संविधानमा देखाइदिने,
तर व्यवहारमा कार्यान्वयनको लागि चाहिँ जुन जुन किसिमका औजारहरू, जुन जुन किसिमका संयन्त्रहरू, जुन जुन किसिमका कानुनी आधारहरू तय गर्नुपर्ने कुरा हो नि, त्यहाँनिर चाहिँ आवश्यक कामहरू भएको छैन। त्यतातर्फ पनि पार्टीको धारणा र अलिकति के किसिमको अग्रसर भूमिका हुनसक्छ त्यो आयो भने जनताले हाम्रो राजनीतिक दलहरूले हाम्रो अभिव्यक्ति स्वतन्त्रताको लागि चाहिँ यस्तो काम गर्दै हुनुहुँदो रहेछ भनेर जानकारी पाउन सक्नुहुन्छ। तपाईँको प्रश्न मैले यता शुक्लाजीतर्फै लक्षित गरेँ है त। मलाई के लाग्छ भने हेर्नुहोस्, हामी निर्माणको क्रममा छौँ। यहाँले पनि भन्नुभयो तत्कालको लागि हामीले अन्तरिम संविधान बनाएछौँ र सूचनाको हक अथवा अभिव्यक्तिको सम्बन्धमा मात्रै होइन, अन्य धेरै कुराहरूमा हाम्रो अन्तर्राष्ट्रिय महासन्धिहरू भएको छ र त्यसको पूर्ण परिपालना हुन बाँकी छ। हामी त्यसको क्रममा छौँ। केही हामीले पुरा पनि गरेका छौँ, केही चाहिँ हुन बाँकी छ र सामाजिक स्तरका धेरै कुराहरू खास गरी त्यसमा चाहिँ हामीले गऱ्यौँ, तर यहाँ पूर्णतया लागू गर्न सकेका छैनौँ। अहिले हामी पहिला कुरो त म के भन्छु भने हामी निर्माण गर्ने क्रममा छौँ र जब यो अभिव्यक्तिको स्वतन्त्रता अथवा सूचनाको हक, मौलिक हकको कुरा अझ पनि हाम्रो छलफल शुक्लाजी, तर संविधान बन्ने बित्तिकै ठ्याक्कै जादुको छडी हाने जस्तो लागु हुन्छ भने त होइन। त्यसको वातावरण सेटिङ त अहिलेदेखि नै चाहिन्छ होला नि त। एकदम वातावरण सेटिङ भने पहिला त नयाँ संविधानमा लेखिनु पर्यो नि। अन्तरिम संविधानमा हुँदैमा अक्षरशः मच्छिका स्थानीय मच्छिका त्यो नयाँ संविधानमा त आउँदैन। अन्तर्राष्ट्रिय सन्धि अनुरूप छैन भन्ने जुन उहाँले कुरो उठाउनु भयो, त्यो त नयाँ संविधानमा हामीले कति समावेश गर्न सक्छौँ, कति समावेश गरिनु पर्दछ भन्ने कुरो त सरकारको पक्षबाट अन्तर्राष्ट्रिय सन्धिको बारेमा आउनुपर्छ। हामीले पनि त्यो कुरालाई उठाउँछौँ र गर्छौँ। प्राइभेसी सम्बन्धी कानुन र अदालतको अवहेलना सम्बन्धी कानुनको पनि यहाँले कुरा उठाउनु भयो। हेर्नुहोस्, पहिला त संविधान अनुसारको ऐन र कानुनमा धेरै कुरा अपुरो छ, त्यो पुरा हुन बाँकी छ र मलाई लाग्छ सरकारले के कुराहरू ल्याइरहेछ, केही कुराहरू नयाँ संविधान बनेपछि पनि आउला। तर यो कुरो जुन छ, यो अदालतको अवहेलना सम्बन्धी कुरा, अहिले सरकारले एउटा विधेयक पनि ल्याएछ, त्यसमा छलफल पनि भइरहेछ। मलाई लाग्छ यी सबै पक्षमा प्राइभेसी सम्बन्धी कानुन र अदालतको अवहेलना सम्बन्धी कानुनमा मलाई लाग्छ एउटा सन्तुलनको आवश्यकता छ। तपाईँकोमा त्यही प्रश्न लिएर तपाईँको चाहिँ धारणा चाहिँ के हो त? खास गरी तपाईँको घोषणापत्रमा प्रतिबद्ध भएर तपाईँले राख्नुभएका कुरा अभिव्यक्ति स्वतन्त्रताको सम्बन्धमा र संविधानमा व्यवस्था गरिएका कुराहरूलाई व्यवहारमा प्रत्याभूत गर्ने सम्बन्धमा तपाईँको पार्टीले के भूमिका खेल्न सक्छ? तपाईँको धारणा चाहिँ के हो यो सन्दर्भमा? यो संविधानमा सबै चिज लेखेर अथवा ऐन कानुन बनाएर मात्रै चाहिँ हुँदो रहेनछ। जति पनि कम्पेटेबल तपाईँको लज, रुल्स, रेगुलेसन्स, डिरेक्टिभ्सहरू जति पनि छ, त्यसलाई गभर्मेन्टको टुल्सले यदि प्रोपरली उसलाई एक्जिक्युट गर्दैन भनेदेखि यो विचारको जुन अभिव्यक्ति छ त्यो कुण्ठित भएर जान्छ। यसमा प्रेसको पनि रोल चाहिँ धेरै ठुलो हुन्छ। यो जुन राइट टु इन्फर्मेसन एक्सप्रेसन, राइट टु एक्सप्रेसन जुन छ नि, त्यो चाहिँ समानुपातिक वेमा मासमा चाहिँ यसको इन्फर्मेसन डिसिमिनेसन हुन जरुरी छ, ताकि प्रेसको दायित्वको कुरा चाहिँ प्रेसको दायित्वको कुरा पनि आउँछ। जस्तै अहिले जति पनि विद्यमान हाम्रो ऐन कानुन छ त्यसकै बारेमा, जस्तै प्रेस काउन्सिल छ, हाम्रो इन्टिटी एउटा छ, तपाईँको के भन्छ सूचना विभाग छ, यिनीहरूको कोड अफ कन्डक्ट के त यसको सम्बन्धमा? एउटा लौका कद्दु चाहिँ फलेको 10 केजीको त्यसलाई चाहिँ बढी इम्पोर्टेन्स दिएर इन्फर्मेसन डिसिमिनेसन गर्ने भनेपछि अभिव्यक्ति स्वतन्त्रताको सम्बन्धमा भएका कानुनी व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा शुक्लाजीले उठाउनु भएको कुरामा पुनः समर्थन गर्दै थप चाहिँ हाम्रो चाहिँ जुन दायित्व छ नि, त्यो दायित्वप्रति हामी डेडिकेटेड हुनुपर्छ। चाहे त्यो राजनीतिक दल होस्, चाहे त्यो गभर्मेन्ट होस्, चाहे गभर्मेन्टको मेसिनरिज होस्। यसको कार्यान्वयनको अग्रसरता लिने चाहिँ सरकारले कार्यपालिकाले होइन, एकदमै कार्यपालिका एकदम। त्यो नगर्ने कारण के होला? त्यसको एउटा कारण त के छ कि हामीमा रिनासाइन्स, त्यो जनजागरणको कमी छ, इलिट्रेसी छ। जस्तै मैले हामीमा भनेको आम जनतामा, आम नागरिकमा, जस्तै राइट टु इन्फर्मेसन अहिले भर्खरै तपाईँहरूसँग यसमा तपाईँले उठाउनु भएकै कुरालाई क्लियर गरौँ। जनस्तरमा जनजागरणको कमी भएको कारणले गर्दाखेरि जनताबाट चाहिँ दबाब नहुँदाखेरि
सरकारमा बस्ने पक्षले जे गरे पनि हुन्छ भन्ने सोचाइबाट प्रेरित भएर त्यो किसिमको व्यवहार प्रदर्शन गर्दाखेरि यो अवस्था देखिएको भन्ने तपाईँको भनाइ हो। एक्ज्याक्टली। म शर्माज्यूकोमा आएँ, तपाईँको पनि छोटकरीमा उहाँहरूले भन्नुभएका बाहेकका थप कुरा केही छन्? अभिव्यक्ति स्वतन्त्रतालाई व्यवहारमा प्रत्याभूत गर्न किन सकिएन त भन्ने चाहिँ टङ्कजीको प्रश्न थियो। राजनीतिक दलहरू भनेको जनताबाटै आएका जनताकै प्रतिनिधिहरू होइन। पहिले त राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा आफ्नो प्रतिबद्धता व्यक्त गर्छन्, त्यसपछि पार्लियामेन्टबाट कानुन बन्छ। अघि नै मित्रहरूले भन्न सक्नु भएको छ कानुन हामी कहाँ अपर्याप्त होला, अपर्याप्त भएका कानुनहरूलाई अझ बनाउनु पर्ने, त्यसलाई परिमार्जित गर्नुपर्ने कुराहरू होला। अस्ति भर्खर अघि कुरा उठिसक्यो, त्यो त आइसक्यो। परिमार्जन गर्नको लागि उहाँहरू चाहिँ म भन्दैछु। हजुर, र यो सब कुराहरू चाहिँ अभ्यासको क्रममा पनि आफै परिमार्जित हुँदै जाने कुराहरू। सूचनाको हकको कुराहरू उठ्यो। सूचनाको हकको लागि हरेक कार्यालयहरूमा व्यवस्था छ त्यसको दिने, त्यसले दिएन भने सूचना आयोग छ फेरि, सूचना आयोग छ फेरि। यो सबै कुराको हामी एकदम परिपक्व रूपले हामी अहिलेबाट चाहिँ हामी त्यो परिपक्वता हामी हासिल गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो त्यो बढ्ता एक्सपेक्टेसन चाहिँ अलि बढी नै होला। हामी अभ्यासको तर जति गर्न सक्यो त्यति पनि गर्न सकेनौँ कि भन्ने पनि कुरा छ नि त। डेफिनेटली भएका कुराहरूबाट हामी अलि असन्तुष्ट हुन सकेनौँ भने त हामी अगाडि बढ्दैनौँ नि। अहिले गर्न सकिने जति कुराहरू पनि गरेका छैन। त्यही गर्न नसक्नुको कारण के हो त? सबभन्दा त्यसको कारण त अघि नै मित्रहरूले भनिसक्नु भएको छ। तपाईँसँग थप कारणहरू होइन, थप कारण छ। थप कारण के भने जनतामा चेतनाको कमी। त्यो सँगसँगै एउटा त हामीमा त्यो इलिटरेट जनताहरूको मात्रै होइन, हामी अलिकता पढे लेखेका राजनीतिमा लागेका मान्छेहरूमा पनि यो कुरालाई लागू गर्नमा कानुनी प्रतिबद्धता हामी व्यक्त गर्छौँ, व्यवहारमा त्यसलाई चाहिँ लागू गर्नमा हामी पनि त्यति चाहिँ प्रतिबद्धतापूर्वक हाम्रो आचरणको कुरा पनि आएको छ। म के भन्न खोजेँ भने यहाँ जुन कुरा आयो, एकातर्फ हामी के भन्छौँ भने पूर्ण अभिव्यक्ति स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रतामा हाम्रो प्रतिबद्धता छ। तर यो एकैचोटि हुने होइन, बिस्तारै ग्रेजुअली मान्छेको व्यवहार पनि परिवर्तन हुँदै जानुपर्ने छ। त्यही भएर नै होला अन्तर्राष्ट्रिय स्तरमा हामी धेरै राम्रो गर्छौँ भनेका छौँ। नेपालमा संविधान र कानुन बनाउँदा अलिक तल्लो स्तरको चाहिँ व्यवस्था गरेका छौँ, कानुनमा जाँदा त्योभन्दा तल्लो स्तरमा छ। त्यसरी यसो भनेर छ नि, यसो भनेर उन्मुक्ति पाइने अथवा छुटकारा पाइने अवस्था छैन। अर्को उहाँहरू सबैले चाहिँ त्यसो भन्दैमा निराश हुने अवस्था त होइन नि। निराश हुने अवस्था त छँदै छैन प्रकाशजी। म अझै एउटा कुरा, तर कसरी उत्कृष्ट बनाउने भन्ने हाम्रो चाहिँ चिन्तन हो कि यो मध्यम खालको बनाउने भन्ने चिन्तन? तपाईँले जुन फन्डामेन्टल कुरा उठाइराख्नु भएको छ नि, तपाईँहरूको व्यक्तिगत धारणा चाहिँ के छ यसमा? होइन, मैले एउटा कुरा जोड्न चाहेँ। हामी अहिले पनि के भनिरहेको छौँ भने हाम्रा नागरिक अशिक्षित छन्, हाम्रा नागरिक इलिटरेट छन्, हाम्रा नागरिकले प्रेसर दिएनन्, जानेनन्, त्यही भएर यस्तै चलिरहेछ भन्ने कुरा छ। त्यसको दुरुपयोग गरे भन्ने चाहिँ उहाँको चाहिँ यो कुरोमा छ नि, सबैभन्दा पहिला ती नागरिकलाई सचेत बनाउने, ती नागरिकलाई बुझ्ने बनाउने र ती नागरिकलाई हाम्रो अभिव्यक्ति स्वतन्त्रता प्रत्याभूत हुने अथवा चाहिँ एक्सर्साइज गर्न सक्ने बनाउने जिम्मा पनि सरकारको हो नि त। हामी कानुन बनाइदिउँ, हामी उम्क्यौँ भन्ने कुरा छैन। त्यो कानुनको प्रयोग गर्न सक्ने नागरिकलाई बनाउने जिम्मा पनि सरकारको हो नि त। अलिकति थपौँ उहाँको है, सानो कुरो उहाँले सरकारको जिम्मेवारी भन्नुभयो, यो सही हो। सरकारसँगै नन गभर्मेन्टल अर्गनाइजेसन, सङ्घ संस्था, समाजको समग्रमा यो जिम्मेवारी हो। यो हामीले हर कुराको जिम्मेवारी म सरकारको पक्षबाट होइन, म त त्यसै पनि प्रतिपक्षको मान्छे, मैले सरकारको विरोधै गर्नुपर्ने हो। तर जहाँ सत्य कुरो आउँछ त्यहाँ हामीले के मान्नुपर्छ भने हामीले सबै कुरो यो सरकारको जिम्मेवारी भनेर पन्छिन पाउँदैनौँ। प्रतिपक्षको पनि जिम्मेवारी हो, जिओ सँगसँगै एनजिओसको पनि जिम्मेवारी हो, सङ्घ संस्थाको पनि। सरकार भन्दाखेरि स्टेट बुझ्नु पर्ला, यहाँ राज्य भनेर बुझ्नु पर्ला। राज्य भनेको जनता हो, जनता भनेको हामीले भन्ने पनि जनता हो। हेर्नुहोस्, यो परिभाषा त्यसरी लैजाँदाखेरि मलाई लाग्छ अमूर्तभन्दा मूर्त परिभाषामा हामी जानुपर्छ। 1 2 3 4 यसरी सङ्घ संस्था, सरोकारवालाहरू सबै यसमा लागेर चेतनाको अभिवृद्धि गरेनौँ भने टाठाबाठाले त्यसको उपयोग गर्न पाउँछन् सूचनाको हकको। तर सर्वसाधारण जनता, यो देशको बहुमत जनता, जुन अघि मण्डलजीले उदाहरण दिनुभयो, त्यहाँका जनताले निश्चित रूपमा यसको उपयोग गर्न पाउने त्यहाँको समाजको पनि जिम्मेवारी हो भन्ने कुरा त्यसरी बुझ्नुपर्छ। सरकारले यसले इनिसिएटिभ नलिने त एउटा कारण छ नि। सरकारले जति बढी इनिसिएटिभ लियो त्यति बढी सरकारको कमजोरी उजागर हुन्छ, अनि सरकारको कमजोरी सबैले थाहा पाउँछ। तपाईले त्यसै गर्नुहुन्थ्यो?
होइन हामीले गर्ने होइन, सबै सरकारी हो त्यसमा त्यसै गर्छौँ। तपाईँ पुग्नु भने तपाईँ त्यसै गर्नुहुन्छ। तपाईँ पनि त्यसै गर्नुहुन्थ्यो। होइन मैले त त्यसो गरेको छैन, म 6 महिना सञ्चार मन्त्री थिएँ, मैले त्यो बेलामा यो इनिसिएट भइरहेको थियो यी कुराहरू। प्रसङ्ग अलिकति बदलौँ है त। जस्तो यहाँ पत्रकारहरूको जिम्मेवारीको कुरा आयो होइन, अभिव्यक्ति स्वतन्त्रताका लागि पत्रकारहरूको सुरक्षाको कुरा पनि आउँछ, किनभने उनीहरू माध्यम हुन्, आम जनता समक्ष सूचना प्रवाह गर्ने माध्यमहरू हुन् भन्ने कुरा आयो। र त्यसमा पत्रकारको दायित्वको कुरा कतिखेर एकातिर दायित्वको कुरा आउँछ भने अर्कोतिर आफ्नो राजनीतिक दलसँग यो पत्रकारलाई अर्थात् यो पेपरलाई अर्थात् यो मिडियालाई नजिक बनाउन पाएदेखि भन्ने कुरा पनि आउँछ है कता कता। केटाले मात्रै म फलानु केटीलाई बिहा गर्छु भनेर बिहा गर्न पाउँछ? केटी पनि त तयार हुनु पऱ्यो नि। त्यसैले तपाईँले मिडिया फलानु मिडियालाई म युज गर्छु भने मिडिया पनि युज हुनलाई तयार हुनु पऱ्यो नि त। मिडिया युज हुन तयार हुनेको ठाउँमा उसलाई युज गर्न सक्ने क्षमता भएको पार्टीले युज गरिरहेछ। जोस प्रयोग चाहिँ भएको छ। प्रयोग भएको छ, म त एकदम प्रयोग भएको छ भन्ने कुरा यहाँ त्यसमा जग जाहेर छ। दोष दुवै पक्षको भएको कुरा जग जाहेर छ। कसैको विपक्षमा लेख्न र कसैको पक्षमा लेख्न यहाँ केही पत्रकारहरू केही मिडिया, म सबैलाई दोष दिन चाहन्न, छन्। आज हेर्नुहोस् नेताहरूले भेटे त्यो कुरा यहाँ केही विद्युतीय मिडियाले आफ्नै तरिकाले दिए, केही अर्कोले, एउटाले त निश्चित झुट बोलिरहेछ। एउटाले त एउटै कुरालाई तपाईँले हरियो र उहाँले सेतो भन्नुभयो भने एउटाले त झुट बोलिरहेछ भने झुट किन बोल्यो, कुन स्वार्थको लागि, कुन दबावको लागि, कसको हितको लागि भन्ने कुरा त्यहीबाट स्पष्ट हुन्छ र दायित्व बोधको कुरा त्यहीबाट आउँछ। तपाईँ कालो कोट लगाएर हिँडिराख्नु भएको छ, अघि भन्नुहुन्छ म सेतो कोट लगाएर हिँड्छु। एक शुक्लाजीले चाहिँ कालो कोट लगाएर हिँड्नुभयो भनेपछि फेरि कता कता मुक्का खानुपर्ने अवस्था पनि छ नि कतिपय अवस्थामा। त्यो गलत हो, त्यो गलत हो। राजनीतिक दलका व्यक्तिहरू, तपाईँले एउटा व्यक्तिले गल्ती, मैले गल्ती गरेँ भने तमलोपा बदमास हो भनेर भन्नुहुन्न, तपाईँले प्रेसाइजमा जानुपर्छ। तमलोपाको प्रवक्ता सर्वेन्द्र शुक्ला बदमास हो भनेर भन्नुपर्छ। तपाईँले मैले गल्ती गरेँ भने त्यसलाई लगेर तमलोपाबाट जोड्ने प्रवृत्ति उहाँले गर्नु भने उहाँको पार्टीबाट जोड्ने प्रवृत्ति ठिक होइन। म मण्डलज्यूकोमा आएँ। युनेस्कोको एउटा अध्ययनले नै युनेस्कोले मध्यतराईका 8वटा जिल्ला र पूर्वी पहाडका 11वटा जिल्लामा एउटा अध्ययन गरेको थियो, खास गरी पत्रकारको सुरक्षाको सम्बन्धमा। र त्यो अध्ययनले के देखाएको छ भने पत्रकारहरूले भनेको कुराको आधारमा उनीहरूले आफ्नो पेसागत धर्म र दायित्व निर्वाह गर्ने सन्दर्भमा निष्पक्ष निर्वाह गर्दाखेरि उनीहरूमाथि भौतिक असुरक्षा, धम्की लगायतका त्यस्ता किसिमका असुरक्षाको अवस्था छ। र त्यसमा असुरक्षा कोबाट छ भन्दा विभिन्न समूहबाट, त्यो मध्ये जिम्मेवार राजनीतिक दल र तिनका भातृ सङ्गठन र तिनका कार्यकर्ताबाट छ भन्ने कुरा चाहिँ आएको छ। तपाईँ मान्नुहुन्छ यो? युएसएमा मेन स्ट्रिम भन्ने एउटा संस्था, पत्रकारहरूको संस्था, त्यसले एउटा कोड अफ कन्डक्टको निर्माण गरेको थियो। त्यो कोड अफ कन्डक्टको माध्यमबाट यस्ता कुराहरूलाई चाहिँ निर्मूल पार्ने हिसाब किताब आयो। पछि हाम्रो देशमा पनि प्रेस काउन्सिल त्यस्तै चाहिँ सूचना विभाग यिनीहरूको पनि कोड अफ कन्डक्ट छ, त्यो अनुसार जाने। प्रश्न यहाँ कस्तो खडा भएको छ, एक छ प्रश्न कि दर्जनभन्दा बढी टेलिभिजनहरू चाहिँ काठमाडौँमा सेन्ट्रलाइज्ड हुने, सारा पत्र पत्रिका काठमाडौँमा सेन्ट्रलाइज्ड हुने, हिमाल पहाड र तराईमा चाहिँ यी पत्रकारहरूको उपस्थिति नहुने, जसले गर्दा भनेपछि त्यही कारणले राजनीतिक दल र तिनका भातृ सङ्गठनहरूले थ्रेट गरेका हुन् पत्रकारहरूलाई। त्यसमा पनि के भएको छ भनेदेखि जस्तै मान्नु तराईको कुरा म तराईबाट प्रतिनिधित्व गरिरहेको छु। तराईमा के भएको छ भनेदेखि यी पत्रकारहरूले, जसलाई तपाईँहरूले पत्रकारहरू हुनुहुन्छ, येलो जर्नलिजम जसलाई भन्छ नि, यो पित पत्रकारिता मार्फत जुन रियल इन्फर्मेसनको डिसिमिनेसन हुनुपर्छ त्यो नगरेर गलत ढङ्गले सूचना प्रवाह गर्दाखेरि कहिलेकाहीँ मान्छेमा आक्रोश हुन्छ र त्यो आक्रोशमा बगेर मान्छेले यस्तो चाहिँ घटना घटाउँछ। जस्तै भनौँ न कि के अरे तराईमा एउटा सिडिओले, सबै त त्यस्तै भएको छैन, एउटा एक मिनट सिडिओले चाहिँ 50,000, 2 लाख, 10 लाख रुपियाँ लिएर नागरिकता प्रमाणपत्र त्यहाँ चाहिँ बनाइदिने, अनि त्यहाँ सूचनाको प्रवाह के गर्ने कि त्यो इन्डियनहरू आएर, मधेसीहरू आएर नागरिकता चाहिँ प्रमाणपत्र चाहिँ फलान चलान लिने। यस्ता कुराहरूको जुन कोड अफ कन्डक्टलाई यी पत्रकारहरूले नै जुन भायोलेसन गर्ने अथवा सूचना, मैले भनेको थिएँ नि तपाईँलाई कि त्यस्ता गैर न्यायिक हत्या चाहिँ मधेसमा हुने, त्यस्तो सिडिओ एसपीहरूले त्यहाँ चाहिँ
मधेसीमाथि अत्याचार गर्ने कुराको इन्फर्मेसन कसले दिने? पत्रकारहरूले दिनुपर्छ कि पर्दैन? त्यो पत्रकारहरूले त्यस्तो राइट इन्फर्मेसन जनतामा प्रभावित नगर्ने, डिसमिनेसन नगर्ने हो भनेदेखि त्यहाँको मान्छे त अभियसली उनीहरू चाहिँ आक्रोशित हुन्छ र कहिलेकाहीँ एकल दुक्कल यस्ता घटना हुन्छ। त्यही मात्रै कारण हो त, पत्रकार मात्रै कारण हो। मेन कारण त्यो पत्रकार मात्रै कारण होइन भन्नुभयो है, फेरि कुरो बाज्यो है। बाजे होला, उहाँको आफ्नो व्यक्तिगत विचार हो। म चाहिँ पत्रकार खास गरेर अब जस्तै तपाईँ नै भन्नुहोस् न, कर्णाली तपाईँको निष्कर्ष त्यही हो भने त्यो कुरालाई मैले यहीँ टुङ्ग्याएँ। ठाकुर शर्माज्यू, जुन मैले एउटा फेरि त्यही प्रसङ्ग बारम्बार कट्याइरहेको छु, युनेस्कोले गरेको एउटा अनुसन्धानको निष्कर्षको कुरा, तपाईँको राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीको केसमा लागू हुन्छ कि हुँदैन? हाम्रो राजनीतिक दलको केसमा लागू हुँदैन, कुनै पनि राजनीतिक दलको केसमा त्यो लागू हुँदैन। त्यो व्यक्तिगत व्यवहारको कुरा हो। एउटा कुरा त डेफिनेटली राम्रो भए मेरो, नराम्रो भए तेरो अनि त हाम्रो चरित्र पनि हो होइन। त्यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने कुनै राजनीतिक दलका सदस्यहरूले अथवा भातृ सङ्गठनका सदस्यहरूले पत्रकारहरूमाथि मात्रै किन अरूमाथि पनि त्यस्तो एउटा चाहिँ गरे भनेदेखि त्यो माथि त कारबाही गर्न सक्नुपर्छ, गर्नुपर्छ। हामी चाहिँ त्यसको बारेमा चाहिँ आफ्नो दलको मान्छेले गरे भनेर दलबाट त्यस्तो भएको छैन। मैले जान्न खोजेको त्यति मात्र। टङ्कजी, म यही प्रसङ्गलाई जोडेँ। यो खास गरी द्वन्द्वोत्तरको समाजमा द्वन्द्वहीनताको कुरा चाहिँ बारम्बार उठ्ने गर्छ र त्यसमा कतिपय कुरा त्यो स्वाभाविक रूपमा एउटा पेसाकर्मीले गरेको गल्तीको कारणले हुने घटनालाई पनि दण्डहीनतासँग जोड्ने पनि एउटा पाटो भयो। अनि अर्को दण्डहीनता भएको कुरालाई पनि यो होइन है भनेर उम्किने अर्को पाटो पनि भयो। यो बिचमा अहिले जुन मैले एउटा आँकडा प्रस्तुत गरेँ त्यो र जिम्मेवार राजनीतिक दलका प्रतिनिधिहरूले व्यक्त गर्नुभएको कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ? नेपालमा जुन विगत हामीले लगभग 10 वर्षको द्वन्द्वलाई पार गरेर आयौँ र त्यो द्वन्द्वको समाधानको सन्दर्भमा हेर्दा अहिले पनि आवश्यक संयन्त्रहरू बन्ने र त्यो बेलामा भएका घटना परिघटनाका दोषीलाई कारबाही गर्ने प्रक्रियामा हामी अझै प्रवेश गरिसकेका छैनौँ अथवा प्रवेश गर्दा पनि त्यसको निष्कर्षमा पुगिसकेका छैनौँ। तसर्थ त्यो आँकडा यदि डाइरेक्ट द्वन्द्वको समाजसँग जोड्ने हो भने र अहिलेको समाजमा तुलना गर्दा केही परिवर्तन हुन सक्ला। तर मैले अघि हाम्रो राजनीतिक दलका प्रवक्ताज्यूले उठाएको कुरा नै म एउटा कुरा जोड्न चाहेँ। कस्तो भने कुनै एउटा कार्यकर्ता, कुनै एउटा केन्द्रीय सदस्य, कुनै एउटा नेताले अभिव्यक्ति स्वतन्त्रताका सर्वमान्य सिद्धान्त विपरीत गएर कोही पत्रकारलाई धम्की दिन्छ, धम्क्याउँछ, कुटपिट गर्छ भने त्यो त व्यक्तिगत घटना हो, यो हाम्रो पार्टीको धारणा होइन भनेर उम्किन पाउने अवस्था छैन। मात्र यदि त्यस्तो हो, व्यक्तिगत जिम्मेवारीकै कुरा हो, पार्टीले जिम्मेवारी, यदि त्यो गरेको अवस्थामा तिमी हाम्रो घोषणापत्रको दफा यतिको यतिमा राखिएको अभिव्यक्ति स्वतन्त्रताको सर्वमान्य मूल्य के अरे मान्यता विपरीत गरेर तिमीले कारबाही गरेको हुनाले तिमीलाई पार्टीबाट निष्कासन गरिन्छ भनेर उहाँले अहिलेसम्म कसैलाई निष्कासन गर्नु भएको छ? म शर्माज्यूकैबाट आएँ। त्यो लेखिरहनु पर्ने विषय होइन क्या। पार्टीभित्र अनुशासनको पद्धति हुन्छ, अनुशासन कमिटी हुन्छ। यदि अनुशासनहीन काम कुनै पार्टीको सदस्यले, भातृ सङ्गठनका सदस्यहरूले गरे भने त्यसलाई निकाल्ने हाम्रो उसमा चाहिँ प्रावधान छ। पर्टिकुलरली हामी निकाल्छौँ। तर सँगै अभिव्यक्ति स्वतन्त्रता अराजक हुनुहुन्छ कि हुँदैन भन्ने पनि एउटा त्यो त हुँदैन भन्ने कुरा अघि आइसक्यो। पत्रकारहरू गैर जिम्मेवार भएको कारणले कतिपय घटना भएको छन् भन्ने कुरा त त्यो आइसक्यो। तर पत्रकारहरू जिम्मेवार हुँदाहुँदै कुनै राजनीतिक दलको विपक्षमा यद्यपि यो चाहिँ सही कुरा हुँदाहुँदै पनि त्यो पत्रकारले लेख्यो भने त्यो पत्रकारमाथि धम्की र ऊमाथि आक्रमण भयो, त्यस्तो भयो भने त्यस्तो अवस्थामा तपाईँको राजनीतिक दलले त्यो सदस्यलाई त हाम्रो पार्टीको चाहिँ सदस्य रहन सकिनस् भनेर बर्खास्त गर्ने, निलम्बन गर्ने, त्यो गर्न सक्नुहुन्छ तपाईँ? हाम्रो पार्टीको अनुशासन समितिले यदि उसले गैर जिम्मेवाराना हरकत त्यस्तो गरेछ र त्यो ठहर गर्छ भनेदेखि त्यस्तोलाई हामी कारवाही गर्छौँ। हामीले शान्तिपूर्ण विरोध गर्ने पक्षका हौँ, हामीले हिंसक विरोध गर्नुहुन्न र अहिलेसम्म हामीले यदि कुनै पत्रिका, कुनै समाचारको विरोध गरे हो भने शान्तिपूर्ण तरिकाले गरेका छौँ। अधिकतम हामीले पत्रिकाको साङ्केतिक रूपमा हाम्रो भातृ सङ्गठनले कपी सार्वजनिक रूपमा राखेर जलाएको छ। त्यो भनेको साङ्केतिक विरोध हो। कसैलाई कुटपिट हिंसा गर्ने काम हामीले गरेका छैनौँ र पत्रकार मात्रै होइन, सामान्य जनतालाई कुटपिट गर्नेलाई पनि हामीले कारवाही गरेका छौँ पार्टीको मान्छेले। अब यसमा अहिले पछिल्लो समयमा उठेको यो सामाजिक सञ्जाल अभिव्यक्तिको एकदम सशक्त माध्यम
फेसबुक, ट्विटर लगायतका, युट्युब, यिनीहरू सशक्त माध्यम छन्। तर यिनीहरूमाथि यो अभिव्यक्ति स्वतन्त्रता भनेर जुन हामीले संविधानमा पनि राखेका छौँ, सबै पार्टीले घोषणापत्रमा पनि राख्नुभएको रहेछ, त्यो लागू हुँदो रहन्छ कि क्या हो? हेर्नुहोस्, कहीँ न कहीँ लुपहोल्स छ। त्यो यो पछि जुन नेटवर्किङको लज बन्या छ त्यसको जुन अहिले 70 को घटना आयो र पछि अदालतले छोडिदियो, त्यसको मतलब पुलिसले एउटा अपराध लगाएर मुद्दा लगायो, त्यो नेटवर्किङकै नियम लगाएर मुद्दा लगायो, पछि चाहिँ त त्यो गलत, अदालतले त गलत ठहराइदियो भनेपछि कहीँ न कहीँ लुपहोल्स छ र त्यसको दुरुपयोग आत्मकेन्द्रित भएर इगोले गर्दा, दम्बले गर्दाखेरि रिस पोख्ने किसिमले प्रशासन यन्त्रले गरेको छ। मलाई लाग्छ आजको समयमा यस्ता मानवाधिकारका अनेक कुराहरूको यो संयन्त्रलाई तालिम दिने क्रम छ, खास गरी प्रहरीलाई तालिम दिएको छ, इभन सिपाहीलाई पनि दिएको छ, हलदारलाई पनि दिएको छ र त्यो अभिव्यक्ति स्वतन्त्रतामाथि त्यो सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि कहीँ न कहीँ नागरिकको अधिकार हनन हुन सक्ने ठाउँ चाहिँ छ, होइन? एकदम अभिव्यक्तिको अधिकार गर्दाखेरि हनन हुने ठाउँ छ, तर अभिव्यक्तिको स्वतन्त्रताको नाउँमा कानुनले छोड्दिएको कि कसैको प्राइभेसी अथवा कसैको बेइज्जत गर्ने काम चाहिँ गर्नु हुँदैन, त्यो पनि अपराध हो, त्यसमा चाहिँ कारबाही हुनुपर्छ। तपाईँले अघि जुन कुरा उठाउनु भयो मानव अधिकारको विश्वव्यापी घोषणापत्रदेखि र आर्थिक राजनीतिक अधिकारको अभिसन्धि जुन 1966 को कुरा गर्नुभयो, त्यसको धारा 19 को कुरा बारम्बार तपाईँले कोड गर्नुभएको छ। त्यहाँ हामीले हस्ताक्षर गरिसकेका छौँ। त्यसले विद्युतीय कारोबार ऐन लगाएर चाहिँ तैँले त्यहाँ रोक्न पाउँछस् है तेरो नागरिकलाई फेसबुकमा लेखेको अर्थात् ट्विटरमा ट्विट गरेको भन्छ कि भन्दैन? कुनै पनि माध्यमबाट बिना हस्तक्षेप स्वतन्त्र रूपमा आफ्नो विचार अभिव्यक्त गर्न पाउने कुरालाई प्रत्याभूत गरिएको छ। यो सामाजिक सञ्जालको प्रयोग तुलनात्मक रूपमा अन्य अभिव्यक्तिका माध्यमहरूभन्दा अलिकता हाम्रो नेपाली समाजमा नयाँ पनि हो र यसलाई नियन्त्रित गर्ने कानुन चाहिँ बनाउनु पर्ने, नियन्त्रित नगरौँ, नियमन गर्ने। अब नियन्त्रित भन्ने शब्दसँग नै यहाँलाई म त दोहोऱ्याएर भनौँ, नियन्त्रित भन्ने के भने तपाईँले थाहा पाएको देखेको कुरा सबै कुरो त्यो उसमा चाहिँ ट्विट गर्न पाउने कि नपाउने, त्यो कुरो त स्पष्टसँग भन्नु पऱ्यो। हामीले धेरै कुरा देख्छौँ, अघि नै हाम्रो शुक्ला सरले ल्याउनु भएको कुरा कि मान्छेका प्राइभेसीका कुरा, अन्य कुराहरू, त्यस्ता कुरालाई त नियमन मात्रै होइन नियन्त्रितै पनि गर्नुपर्ने अवस्था परिभाषित र परिमार्जन गर्न जरुरी छ र त्यो गर्दाखेरि नियमन गर्दाखेरि नियन्त्रित गरेर नियमन गर्नु, नियन्त्रित हुने गरी नियमन गर्नु। मण्डलज्यूकोमा है यही सामाजिक सञ्जालहरूकै प्रसङ्गमा अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुनु हुँदैन, चाहे जुन पनि माध्यम होस्। त्यसमा चाहिँ यदि कसैले उच्छृङ्खलता ल्याउँछ भनेदेखि एउटा सिद्धान्त छ, अधिकार सँगसँगै कर्तव्यको पनि बोध हुनुपर्छ। जस्तै इङ्ल्यान्डमा एउटा कहावत तपाईँहरूले पनि सुन्नुभयो होला, 1 person वाज स्विङ्गिङ द स्टिक राउन्ड द फिङ्गर। अर्कोले के भन्यो, ए के गरे मेरो कान छोइरहेछ भनेर चाहिँ भन्यो, ए यो त जननी हो, यो इङ्ल्यान्ड त डेमोक्रेसीको जन्नी हो, म त मेरो अधिकार हो, म घुमाउन सक्छु। उसले भन्यो ठिक छ घुमाऊ, तर तेरो स्विङ्गिङ अफ द स्टिक सुड टच माई इयर भनेर उसले भन्यो। यस कारणले के बुझ्नुपर्छ भनेदेखि सामाजिक सञ्जालको रूपमा यदि अभिव्यक्त गर्ने हाम्रो अधिकार हो भनेदेखि यो कर्तव्य पनि मेरो हो कि कसैलाई मेरो अभिव्यक्तिबाट ठेस नपुगोस्। प्रजातान्त्रिक अथवा लोकतान्त्रिक समाजमा राज्य नियन्त्रित सञ्चार माध्यमहरू हुनु हुँदैन भन्ने मान्यता राखिन्छ। त्यो राख्यो भने फेरि त्यसले अन्ततोगत अभिव्यक्ति स्वतन्त्रतालाई कहीँ न कहीँ असर पुर्याइरहेको हुन्छ भन्ने मान्यता राखिन्छ। तर अहिले हामीसँग नेपाल टेलिभिजन जुन टिभीबाट हाम्रो कार्यक्रम गइरहेछ, रेडियो नेपाल, राष्ट्रिय समाचार समिति लगायतका सञ्चार माध्यमहरू छन् जुन यहाँहरूले पनि प्रयोग गर्न चाहिँ पाउनुहुन्छ सरकारमा भएको बेला। यो मैले भनिरहँदाखेरि यो ठिक छ कि बेठिक छ? म के भन्छु भने अप्रत्यक्ष रूपमा यसलाई प्रभाव पार्ने, निजी क्षेत्रमा पनि त्यसलाई प्रभाव पार्ने, सामदाम दण्डभेदको प्रयोगद्वारा प्रभाव पार्ने काम प्रत्यक्ष रूपमा हामी कहाँ भइरहेछ। जस्तो एउटा प्रत्यक्ष उदाहरण 70 को हामी दियौँ, त्यस्तै तमाम यस्ता सरकारी संयन्त्र छन् जसले अप्रत्यक्ष रूपमा प्रभाव पारेर यी विभिन्न तरिकाबाट त्यसलाई आउन दिएका छैनन्। त्यस्तै सरकारी क्षेत्रलाई तपाईँले जुन लेभलसम्म उठेर त्यो कुरा उठाउँदै हुनुहुन्छ त्यो लेभलमा निजी क्षेत्र पनि पुग्नुपर्छ।
त्यतिको निष्पक्ष रूपमा अगाडि बढ्नुपर्छ। अघि जुन मण्डलजीले कुरा उठाउनु भएको छ त्यो उहाँले मलाई लाग्छ निजी क्षेत्रमाथि पनि प्रश्न उठाउनु भएको छ, त्यतातिर पनि फिङ्गर घुमाउनु भएको छ। भनेपछि सरकार नियन्त्रित सञ्चार माध्यम हुँदाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन हुन्छ, अर्थात् त्यसले कतै इन्फर्मेसन म्यानिपुलेसन हुन्छ भन्ने मान्यता यहाँ राख्नुहुन्न। त्यसले मात्रै अभिव्यक्तिको स्वतन्त्रता हनन हुन्छ भन्ने त्यसले मात्रै होइन, त्यसले पनि भने त अरूले निजी क्षेत्रले गरिरहेछ भने उहाँहरूले नि गर्नुभएको छ भने त के एउटै फरक हो र? मण्डलजीको धारणा के छ यसमा? ग्लोबलाइजेसनको कुरा गर्छौँ, यो सङ्घीय गणतान्त्रिक लोकतन्त्रको कुरा गर्छौँ, त्यहाँ चाहिँ सरकारी स्वामित्वमा चाहिँ यस्ता संस्थाहरू चाहिँ हुनु हुँदैन। यदि छ भनेदेखि पनि द्याट हेज टु बी फुल्ली अटोनोमस। उसमा सरकारी नियन्त्रण कम से कम चाहिँ हुनुपर्छ, जसले गर्दा उसले फुल स्विङमा सरकारद्वारा प्रवर्धित हुन सक्यो, नियन्त्रित हुनु भएन, फुल्ली अटोनोमस हुनु। शर्माज्यू हेर्नुहोस्, यो संसारमा यो दुईटै पक्ष छ, यो सैद्धान्तिक बहसको विषय हो। अहिले जुन पञ्चायतको बेलादेखि चाहिँ सरकार नियन्त्रित जुन चाहिँ सञ्चार माध्यमहरू थिए त्यो बेलाको स्थिति हेर्दाखेरि र अहिले हेर्दाखेरि हामी धेरै आकाश जमिनको हामी फरक पाउँछौँ। सरकार नियन्त्रित समाचार माध्यमहरूले पनि सरकार विरोधी कुराहरू चाहिँ डिसेमिनेट गरिरहेको पनि पाउँछौँ। यो कन्ट्रोभर्सियल कुरा हो। संसारमा हुनै हुँदैन भन्ने पनि एउटा कुरा छ, हुनुपर्छ भन्ने पनि अर्को कुरो छ। तर सरकारको कहीँ न कहीँ, तर म त्यो सँगसँगै सरकारलाई मात्रै दोष दिन्न। अघि नै पनि कुरा उठ्यो, राजनीतिक पार्टीहरूका सङ्गठन सारा चाहिँ समाचार माध्यमहरूमा मात्रै होइन, पत्रकारहरूको बिचमा सङ्गठनहरू छ होइन। त्यो हुन पाउने कि नपाउने, सरकारद्वारा प्रवर्धित समाचार माध्यमहरूबाट नागरिक स्वतन्त्रता कुण्ठित हुन्छ, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ भन्ने चाहिँ नियन्त्रितबाट चाहिँ हुन्छ, नियन्त्रितबाट चाहिँ हुन्छ प्रवर्धित कुरा अघि पनि आएको छ। तर अहिले बढ्दो क्रम कस्तो छ भने सरकारबाट नियन्त्रित मिडिया नै हुनु हुँदैन, तिनीहरूलाई चाहिँ एउटा स्वतन्त्र अटोनोमसको कुरा ल्याउनु मण्डलजीले अटोनोमस निकायको रूपमा चाहिँ लानुपर्छ भन्ने विश्वव्यापी मान्यता हो र हामी कहाँ पनि पहल सुरु भइसकेका छ, केही इनिसिएटिभ सुरु भएका छन्। र एउटा कुरो के भने निजीले गरेछ सरकारले गर्दा के फरक भयो त भन्न मिल्दैन, किन सरकार भनेको चाहिँ मैले तिरेको ट्याक्सको पैसा हो नि त, अथवा प्रत्येक नेपाली नागरिक प्रत्येक गाउँ कुनाको नागरिकले तिरेको ट्याक्सको पैसा उसले केही सर्टेन राजनीतिक दल अथवा सरकारमा हुने व्यक्तिको मात्रै भजन गाउन अथवा उसको मात्रै प्रचारमा प्रयोग गयो भने त उसले तिरेको ट्याक्सको पैसाको दुरुपयोग भयो नि त। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अब यस सन्दर्भमा अभिव्यक्ति स्वतन्त्रतालाई आगामी संविधान, राजनीतिक दलको व्यवहार आचरण सबै क्षेत्रबाट सुरक्षित गर्न सुनिश्चित गर्नको लागि तपाईँको प्रतिबद्धता के हो? पूर्ण प्रतिबद्धता छ, त्यसमा त फरकै छैन। त्यही प्रतिबद्धताको क्रममा यहाँहरूसँग पनि सहयोग खोजे हो। हजुर मण्डलज्यू, यहाँको फेरि प्रतिबद्धता खोजेँ मैले। मेरो त पूर्ण प्रतिबद्धता छ, तर म अधिकार र कर्तव्यलाई सँगसँगै लान खोजेको जति पनि यस सम्बन्धित स्टेक होल्डर्सहरू छन् त्यो अधिकार आफ्नो प्रयोग गर्दा कर्तव्यको बोध पनि गर्नुपर्छ र जुन बेला यो अधिकार कर्तव्यको सामञ्जस्य हुन्छ त्यस बेला यो हामीले अहिले जति पनि छलफल गऱ्यौँ र जति पनि स्टेन्सहरू छ द्याट विल बी इरोडेड आउट। शर्माज्यू हजुर, अब यो अभिव्यक्ति स्वतन्त्रताको प्रवर्धन र यसको सम्वर्धनको लागि हाम्रो पार्टी पूर्णतया प्रतिबद्ध छ। म व्यक्तिगत रूपमा त प्रतिबद्ध नहुने कुरै आएन। यो रचनात्मक बहस छलफलमा चाहिँ भाग लिइदिनु भयो, यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमको सहजीकरण गरिदिनु भएकोमा टङ्कजीलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको अभिव्यक्ति कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ र कार्यक्रममा भाग लिइदिनु भएकोमा सर्वेन्द्रनाथ शुक्ला महामन्त्री तथा प्रवक्ता तराई मधेस लोकतान्त्रिक पार्टी, त्यसै गरी ठाकुर प्रसाद शर्मा प्रवक्ता राष्ट्रिय प्रजातन्त्र पार्टी र सत्यनारायण मण्डल प्रवक्ता तराई मधेस सद्भावना पार्टीका तीनजना सहभागीहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमको सहजीकरण गरिदिनु भएकोमा यो कार्यक्रमका विषय विज्ञ टङ्कराज अर्याललाई पनि धेरै धेरै धन्यवाद। यही कुराकानीका साथ आजको अभिव्यक्ति कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै बहस र छलफलका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।